सो हाई एभ्रीवन एन्ड गुड मर्निङ वेलकम ब्याक टु माई अनदर मिनी भ्लग। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू मिनी भ्लगमा। र आशा छ हजुरहरू सबैजना सन्चै र आरामै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै र आरामै छु। र अहिले चाहिँ म पुगिसकेँ क्याफे पुगेर रेडी भएर सधैँ जस्तै म लागिहाल्छु फर्स्टमा क्याफे क्लिन गर्न। ल गाइज क्याफे क्लिन गरिसकेपछि म चाहिँ अहिले नास्ता बनाउनलाई अब चाहिँ म लाग्छु नास्ता बनाउन। ल गाइज अहिले चाहिँ मैले आफ्नो नास्ता रेडी गरिसकेँ। आज चाहिँ मैले फ्रेन्च टोस्ट बनाएको छु। यो जले जस्तो देखिरहेको होला तर यो जलेको होइन, यसलाई चाहिँ मैले क्रिस्पी बनाएको हुँ। र अब चाहिँ म लाग्छु नास्ता गर्न। ल गाइज कङ्ग्रेचुलेसन सबैजनालाई, आजदेखि चाहिँ हाम्रो देशले चाहिँ नयाँ सरकार पाएको छ र यहाँ हामीहरू सबैजना पनि खुसी छौँ। हजुरहरू हेर्न सक्नुहुन्छ सबैजना बसेर टक्क हेरिरहेको छन् ठाउँ ठाउँमा आफ्नो। ल गाइज बिहानको ड्युटी सकाएर म चाहिँ अहिले यहाँ खाना खान आएको थिएँ र अस्तिको चिप्केले चाहिँ फेरि अझै भेटियो यहाँ र यहाँ सबैजना मिलेर समातिरहेको छन् र यसलाई चाहिँ फाइनली समातिहालेर अहिले सेफली यसलाई चाहिँ छोडिहाल्यो हामीले पछि। अब चाहिँ म लाग्छु खाना खाइसकेपछि अहिले चाहिँ म लागिरहेको छु रुमतिर र म चाहिँ अब गएर रेस्ट गर्छु। दिउँसोको रेस्ट गरिसकेपछि अझै फेरि लागिहाल्नु पर्यो क्याफेतिर। अहिले चाहिँ म पुगिसकेँ क्याफे पुग्ने बित्तिकै यहाँ चाहिँ मलाई सिधा मार्केट लगेर गइहाल्यो सामान लिनलाई। अहिले चाहिँ पुगिसक्यो हामी सामान लिने ठाउँ र आज चाहिँ त्यस्तो लामो लाइन त छैन। यहाँ लाइन लामो नभएको कारणले चाहिँ हामीले सामान छिटै पाएर लागिहाल्यौँ क्याफेतिर। आजको मेलाको माहौल हेर्न सक्नुहुन्छ हजुरहरू र हामीलाई पनि। अहिले चाहिँ हामी पुगिसक्यो फाइनली क्याफे र अब चाहिँ म फटाफट हेमलेट खोलेर लाग्छु अब आफ्नो ड्युटीतिर। अहिले चाहिँ भइसक्यो म रेडी र अब चाहिँ म लाग्छु आफ्नो ड्युटीतिर। रातिको ड्युटी सकाइसकेपछि म चाहिँ अहिले यहाँ खाना खानलाई र यहाँ आएर हेर्दा चाहिँ यहाँ रोटी हानिरहेको रहेछ र अहिले चाहिँ फाइनली रोटी भइसक्यो र अब चाहिँ म बस्छु खाना खानलाई। खाना खाइसकेपछि अहिले चाहिँ हामीहरू लागिरहेको छौँ रुमतिर। आज चाहिँ देवले आइसक्रिम खाउँ भनेर चाहिँ रोकिहाल्यो र टक्क आइसक्रिम किनिसकेपछि हामी चाहिँ आइसक्रिम खाँदै गइरहेको छौँ रुमतिर। ल गाइज अहिले चाहिँ म पुगिसकेँ फाइनली रुम र अब चाहिँ म गएर फ्रेस हुन्छु र लाग्छु सुत्न। र आजको यो मिनी भ्लगलाई चाहिँ म यहीँ इन गर्न चाहन्छु। फेरि पनि हजुरहरूसँग भोलि अर्को मिनी भ्लगमा भेट हुनेछ। त्यति बेलासम्मको लागि मेरो भ्लग हेरिरहनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ओके बाई बाई, गुड नाइट।